सुनसरी क्षेत्र नम्बर चारबाट सभामा सत्ता गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नेता तथा सञ्चार सूचना तथा प्रविधिका साथै कानुन न्याय तथा सङ्घीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की उम्मेद्वार छन् दुई हजार चौहत्तर सालको निर्वाचनमा यही क्षेत्रबाट फ्राकिलो मतान्तरले जित हात पारेका उनलाई जसपाको समर्थन प्राप्त नेकपा एमालेका नेता जगदीश कुसियतले चुनौती दिँदैछन् गत स्थानीय तहको निर्वाचनमा उडाध्यक्षका उम्मेदवारहरूले पाएको मत अनुसार काङ्ग्रेसको उन्तिस हजार आठ सय उन्नाइस मत छ त्यसमा माओवादी केन्द्र र एकीकृत समाजवादीको मत थपिँदा सैँतिस हजार तिन सय त्रियानब्बे मत पुग्छ हिमालयको जम्मा बिस हजार नौ सय चालिस मत छ जसपाको समेत थपिँदा पनि उन्तिस हजार तिन सय पैँतालिस मात्रै हुन्छ अङ्कगणितीय हिसाबले फ्राकिलो मतान्तरले अघि रहेका कार्कीले आफू निर्वाचित क्षेत्रको विकासका लागि समेत अग्रसरता देखाउँदै दे आएका छन् कामबाट युक्त क्षेत्रमा पहिचान बनाउन चाहिरहेका कार्कीको कामको स्थानीयहरू समेत प्रशंसा गरिरहेका छन् निर्वाचन विशेषमा सुनसरी चारका विभिन्न क्षेत्र घुमेर तयार पारिएको एक सामग्री हामीले कार्कीलाई भोट त दिएका होइनौ तर पनि उनले यहाँ पुल बनाउन लागेका छन् सुनसरी क्षेत्र नम्बर चारका बस्ती डुल्ने क्रममा गाडीबाट खुनिया खोला पारी जाने बाटो सोद्धा भेटिएकी स्थानीय मन्जु देवी साफीले मैथिली भाषामा भनिन् यसअघि विभिन्न नेतालाई जिताएर पठाए पनि पुल नबनाइदिएको उनीहरूले गुनासो गरे आफूले भोट नदिएका तर उक्त क्षेत्रबाट प्रतिनिधि सभामा निर्वाचित संचार सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको पहलमा बजेट छुट्याइएको बताए एक महिना पहिले थाहा भयो यो पुल बन्दैछ करोड छ अब खर्च लाते ठिका सबै हिउँदमा बाँसको अस्थायी पुल बनाएर स्थानीयहरू वार पार गरिरहेका छन् तर बर्खामा त्यही पुल पनि रहँदैन घर खेती मात्रै होइन स्कुल समेत खुला पारी रहेको उनीहरूले बताए त्यसले बर्खामा उनीहरूका आवागमन अवरुद्ध हुने गरेको उनीहरूको भनाइ थियो

बराहा क्षेत्र नगरपालिकाको प्रकाशपुरमा पुर्ख्यौली जग्गा जमिन रहेका उनले उक्त क्षेत्रमा कामबाटै पहिचान बनाउन खोजेको देखिन्छ चा। सुनसरी चारका सड़क पुल बिजुली शिक्षा स्वास्थ्य र पूर्वाधार विकासमा पछिल्ला पाँच वर्षमा प्रशस्त काम भएको स्थानीयहरू बताउँछन् केन्द्रीय राजनीतिमा समेत प्रभाव जमाएका कार्कीको पहुँचका कारण उक्त क्षेत्रमा विकास बजेट पुगेको त्यहाँका सड़कहरूमा गोड्दा समेत थाहा लाग्ने स्थानीयहरू बताउँछन् यो बाटो चाहिँ चाहिँ मन्त्री छ बजेट हालेको कुनै समय हिलाम्बे बाटाहरू अहिले चिल्लो पिच सड़कमा बदलिएको स्थानीय मोहम्मद फिरोज अन्सारीले बताए हरिनगर गाउँपालिकाको वडा नम्बर एक स्थित खेतमा काम गरिरहेका किसान अन्सारी सडक किनारमा हाम्रो गाडी रोकिएपछि कुराकानी गर्न आइपुगे उनी नगरपालिका वा अरू कुनै सरकारी अड्डाका कर्मचारी आएको अनुमान लगाएर सडकमा उक्लिएका रहेछन् आफ्नो घर अगाडिको बिजुली पोलको बत्ती बिग्रेको जानकारी गराउन आएका रहेछन् हामीले उनलाई यसअघि यो क्षेत्रबाट निर्वाचित कार्कीले काम गरे नगरेको विषयमा सोध्यौँ आफू भिएको हुलाकी राजमार्गको पिच देखाउँदै उनले भने पाँच वर्ष अघि आउनुभयो भने यो बाटोमा हिलोमा गाडी फस्थ्यो अहिले काम राम्रै भएको छ फुलचुकदेखि विराटनगरसम्म यस्तै राम्रो बाटो छ यस बाहेक पनि आफ्नो क्षेत्रका विभिन्न ठाउँमा सड़क बनेको उनले बताए उनको घरदेखि केही किलोमिटर पर कोसे गाउँपालिका वडा नम्बर एक लौकहीमा प्रदेशकै ठूलो टाउन हल निर्माणाधीन रहेको समेत उनले जानकारी दिए नया उम्मेदवार जिताउने कि पुरानलाई भोट दिने भन्ने प्रश्नमा उनले भने मया अब कुनलाई छानने विकास टिकाद गरियो हां विकास गरेपछि हे पारबिया विकास गरियो बुटा गुस्की रोड बनायो बुटा बॉर्डर बसचियातमा रोड बनायो यो त केन्द्रैबाट बनेको यो रोड त्यो रोड होइन यो पुल त लगे देखि उटा बिरा गाडा गर्थे उडा दिन भेट Right. सुनसरी क्षेत्र नम्बर चारका लागि कार्कीको सक्रियता देखेपछि अन्य पार्टीमा रहेका पनि काङ्ग्रेसतिर आकर्षित भएका भेटिन्छन् माओवादी कार्यकर्ताका रूपमा बाइस वर्ष बिताएका यिनको मासी टोलका सूर्य नारायण यादव उक्त टोलका नेता हुन् उनी स्थानीयका लागि चन्दा मागेर समेत सहयोग गर्न पछि नपर्ने सामाजिक कार्यकर्ता हुन् काङ्ग्रेस र त्यसमा पनि कार्कीसँग निकट सम्बन्ध नभएका कारण टोल परेको महसुस भएपछि उनी काङ्ग्रेसमा प्रवेश गरेका छन् केही दिनअघि हामी उक्त क्षेत्रमा पुग्दा यादव पैसठी परिवारसहित काङ्ग्रेस प्रवेश गर्दै थिए त्यही कार्यक्रममा मन्त्री कार्कीले छोटो भनाई राखे अल्पाभा कार्कीको भनाइ थियो यो मेरो आफ्नो ठाउँ हो दुईवटा इटानी कहीँ भेटाए भनेपछि यही ल्याउँछु जन्मथलो भोजपुर छाडेर कर्मथलो सुनसरी बनाएको पहिलो वर्षमै कार्कीले राम्रो मतान्तरले जित हात पारे वाम गठबन्धन हुँदा समेत लगभग छ हजार मतको अन्तरले जितेका कार्की त्यही गुणबाट ओतप्रोत भएर विकासदेखि सामाजिक काममा समेत सरेक हुने गरेको स्थानीयहरू बताउँछन् केन्द्रीय राजनीतिमा समेत महत्वपूर्ण जिम्मेवारी पाइरहने उनी स्थानीयका सुख दुःखमा सरेक हुने उनी बिहान आएर बेलुकी काठमाडौँ नै फर्कने समेत पुग्ने गरेका छन् आफू एमालेको शुभचिन्तक रहेको बताउने कलेजका एक कर्मचारीले पनि कार्कीको प्रशंसा गरे कार्कीकै का जोड़ बलमा कलेजमा डेढ करोड़ बजेट आएको बताउँदै नयाँ भवन बनिरहेको ठाउँ देखाए कार्कीले त्यहाँका स्कूल कलेजका साथै केही गरीब तथा जेहेन्दार विद्यार्थीलाई व्यक्तिगत रूपमा छात्रवृत्ति समेत दिने गरेका रहेछन् बराहा क्षेत्र वड़ा नम्बर नौ पूर्व टोलका अंगत चन्द्रवंशी सहित चौध जना कार्कीको सहयोगमा पढेका रहेछन् अंगतले विज्ञान संकायमा कक्षा एघार र बाह्र मन्त्री कार्कीका सह अध्ययन गरेको बताए नमस्कार म अङ्ग चन्द्रमन सिंह म नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूको सहयोगबाट मैले प्लस टू साइन्स सिटरीको विश्व कलेजबाट क्लियर गरेको पढाइमा लगनशील भए पनि परिवारको कमजोर आर्थिक अवस्थाका कारण समस्यामा परेका चन्द्रवंशीका विषयमा कार्कीले सुनेपछि सहयोग गरेको छिमेकी मिथुन चन्द्रवंशीले जानकारी दिए श्रीलंका टापुका रूपमा चिनिने कोशी पारिको बस्तीले झण्डै चालिस वर्ष कोशी पारीको झिलिमिली पारी को मात्र हेर्यो नजिकैको बराहा क्षेत्र उज्यालो भएको पनि पच्चीस वर्ष पुगिसकेको थियो तर सप्तकोशीको भंगालोले घेरेको उक्त टापुमा बिजुली पुग्न सकेन नेताहरू भोट माग्न जाँदा सधैँ त्यहाँ बासिन्दाले तर भोट पाएपछि कार्कीले अघिल्लो चुनावमा बिजुली पुर्याउने बाचा गरेका थिए झण्डै दुई करोड़ लागतमा टप्पोमा बिजुली पुगेको स्थानीय बताउँछन् कोसी टप्पो क्षेत्रमा हुने हात्तीको आतंक रोक्न गाडीको व्यवस्था भएको र जंगली जनावरको आक्रमणबाट ज्यान जाँदा सरकारले दिने पाँच लाख बढाएर दस लाख पुर्याइएको स्थानीय बताउँछन् प्रकाशपुरमा भेटिएका माने कविरत का कार्कीकै कामबाट प्रभावित भएर आफ्नो बराह क्षेत्र नगरपालिकामा काङ्ग्रेसले जितेको दावी गर्छन् मालले अब पहिलोको साल पनि के गरेको थिएन नि त्यो भएर अब यसले चाहिँ गर्दैन होला यसले कहाँ गर्छ र अहिले त्यस्तै हो पन्ध्र दस पन्ध्र वर्षदेखि जितेकै हो भागले खोइ के गरेको छ के पनि गरेको छैन भनेर अहिले चाहिँ सबैजनाले पौर देखे यततिर लागेत